हामीले सोचेका थियौँ उसको चाहिँ अब सर्वोच्च चैत जन्म कैद भनेपछि अब मैले सुन्दाखेरि त 20 वर्ष बस्नुपर्छ जेलमा भन्ने सुनेको थिएँ तर अहिले आएर चाहिँ नि यो चाहिँ 8.5 वर्ष चाहिँ यो कैदको चाहिँ मकसद पुरा हुन्छ भनेर चाहिँ अहिले फैसला भयो अब यो फैसला हुँदाखेरि अब हामीहरूले के सोच्ने अब यसलाई चाहिँ के अरे फेरि यसको चाहिँ कसै कतैबाट पुनरावेदन भएर पुनरावर्तन भएर हेरविचार यसो कुनै चाहिँ अर्को बदर हुने किसिमको पनि फैसला होला कि भन्ने हामी त आशा त्यही गर्छौँ किनभनेदेखि यो त पक्कै पनि हामीहरूलाई अन्याय भयो यो डेफिनेटली चाहिँ हामी त पीडित मान्छे हौँ भोलि हामीले सोचेका थियौँ त्यो चाहिँ हत्या गर्ने निर्ममतापूर्वक हत्या गरेको छ त्यो निर्ममतापूर्वक हत्या गरेको व्यक्तिले कमसेकम चाहिँ नेपालको कानुनअनुसार जति वर्ष चाहिँ जेल सजाय हुनुपर्छ त्यो त उसले जेल सजाय हुनुपर्ने हो नि पाउनुपर्ने हो नि अझ मैले उसले गरेका विभिन्न किसिमका त्यहाँ क्राइमहरू थिए ती क्राइमहरू म जिल्लामा के भनेको थिएँ भनेदेखि उहाँलाई चाहिँ के अरे जन्म सर्वोच्च जन्म कैद मात्रै होइन न्यायाधीश अगाडि भने मैले मेरो आफ्नो कुरो बोल्दाखेरि सर्वोच्च जन्म कैद मात्रै होइन उहाँलाई सर्वोच्च जन्म कैदको डबल सजाय हुनुपर्छ त्यहाँदेखि के भनेदेखि सर्वोच्च जन्म कैदको फैसलामा चाहिँ 8.5 वर्षले त्यसको मस्कत पुरा हुन्छ भने किन चाहिँ 25 वर्ष राख्ने 8.5 वर्ष राखे भयो भने यसको मक्सद चाहिँ यसैले पुरा गर्छ भनेर लेख्नु भएको छ जब त्यसको मकसद त्यहाँ पुरा हुन्छ भने त्यो चाहिँ किन के अरे 8.5 वर्ष नराख्ने जिल्लाबाट पनि इमान्दारपूर्वक र नियमपूर्वक कानुन अनुसार फैसला भयो पुनरावेदनमा पनि नियमअनुसार इमान्दारपूर्वक कानुनअनुसार फैसला भयो र सर्वोच्चमा त अझ चाहिँ के भनेदेखि यो चाहिँ उच्च न्यायालय सर्वोच्च न्यायालय हो यहाँबाट चाहिँ डेफिनेटली चाहिँ त्यसैलाई सदर हुन्छ भन्ने मैले सोचेर बसेको थिएँ मैले त त्यसमा दायाँ बायाँ चाहिँ कुनै होला नै मैले बिल्कुल सोचेको थिएन र भोलि समाजमा चाहिँ के भन्छ भनेदेखि यस्तै किसिमको घटनाहरू भयो भनेदेखि अब न्यायालयले चाहिँ आफ्नो मनखुसी जति वर्ष घटाउँदाखेरि पनि सजाय घटाउन मिल्ने भयो भनेदेखि भोलि जति पनि घटाए पनि भयो त्यसमा भोलि चाहिँ मान्छेलाई चाहिँ मारे पनि त भयो नि जसलाई मारे पनि त भयो भएन है कि होइन भोलि जसलाई मारे पनि त भयो नि अनि मान्छेले त मार्नलाई के डर भयो केही डर भयो त केही पनि डर भएन त्यस कारणले गर्दाखेरि यसले चाहिँ समाजमा डेफिनेटली यसले राम्रो सन्देश दिँदैन राम्रो सन्देश दिँदैन र यस्तो किसिमको न्यायालयको पनि यस्ता किसिमको त्रुटिहरूबाट चाहिँ न्याय समाजमा राम्रो चाहिँ सन्देश आउँदैन।